नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूबीच चर्काचर्की। पुरानै असफल कार्यक्रम समेटिएको प्रतिपक्षी दल एमालेको आरोप। रोग व्याधिबाट जोगाउनै मुस्किल भएपछि जुम्लाका किसानले लगाउनै छाडे मार्सी धान। उन्नत जातका विकासे धानमा आकर्षण। बिजुलीका तारमा मान्छे झुन्डिएपछि माथिल्लो त्रिशुली 3A आयोजना दिनभर बन्द। देशभरको विद्युत व्यवस्थापनमा समस्या, कतै भारतबाट महँगोमा आपूर्ति, कतै लोड सेडिङ। र धनगढीमा अटो रिक्सा चलाउने महिलाको सङ्ख्या बढ्दो। चर्को ब्याजमा ऋण काटेरै भए पनि आत्मनिर्भर बन्ने प्रयास। अब न्यूज विस्तारमा। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूबीच चर्काचर्की भएको छ। प्रतिपक्षीले नीति तथा कार्यक्रमको विरोध गरेको छ भने सत्तापक्षले बचाउमा लागेको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा बाटो, बिजुली, वन व्यवस्थापन र विचारलाई उच्च प्राथमिकता दिएको छ। प्रतिपक्षी दल एमालेले पुरानै सस्ता र असफल कार्यक्रम समेटिएको नीति तथा कार्यक्रम निराशाजनक भनेको छ। चाहिएन यो सरकारलाई 6वटा ब सम्झिए कर्णाली प्रदेश स्वर्गलोक हुने सिद्धान्त यहाँ आछ। निराशा बाँड्ने नीति त कार्यक्रम त ल्याउनु भयो। यता सत्ता पक्षका सांसदले भने सकारात्मक सुझावसहित नीति तथा कार्यक्रमको बचाउमा लागेका छन्। वन व्यवस्थापन र विचार, यसमा हामी सबैको सहकारी र सरकारको उद्देश्य लिएर जुन ढङ्गले पुराना राम्रा कार्यक्रमहरूलाई निरन्तरता दिने उद्देश्य राखेको छ, यो राम्रो कुरा हो। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि अघि बढे कर्णालीको समृद्धि सम्भव रहेको मुख्यमन्त्री जीवनबहादुर शाहीले बताए। जुन भनिएको छ बाटो, बिजुली, बजार व्यवस्थापन, के बाटोको लागि इन्फ्रास्ट्रक्चरको लागि हामी नगरेको हो त? हामी सबैले गर्यौँ, त्यही नै हो। बाटो नबनिकन बिजुली आउन सक्दैन भन्ने कुरा हामीले गरेकै हो। त्यसपछि जुन अहिले मार्केटिङ सबै कुराहरू बोलेको यो भित्र नै छ। संसदमा विरोध र आलोचना भए पनि नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। नातिदेखि हजुरबुबा उमेरका मानिस बाँस, निगालो, मालिङ्गो तथा प्यारङको चोया लिएर रफ्तारमा डोको बुनिरहेका छन्। एक चित्त भएर छिटो छिटो डोको बुनिरहेका उनीहरू प्रतियोगी हुन्। डोको बनाउने सिप लोप हुँदै गएपछि संरक्षणमा प्रेरित गर्न नेपाल घरेलु तथा साना उद्योग महासङ्घ ताप्लेजुङले प्रतियोगिता आयोजना गरेको हो। हजुरबुवा उमेरका उनको ध्यान डोको बुन्नमै केन्द्रित छ। अरूभन्दा छरितो र राम्रो डोको कसरी बुन्ने भन्ने बाहेक उनको ध्यान अन्यत्र केन्द्रित छैन। प्रतियोगितामा 11 वर्षीय बालकदेखि 72 वर्षका हजुरबुवा उमेर समूहका मानिस सहभागी छन्। प्रतियोगितामा धेरैले 1.5 घण्टा खर्चिएर डोको तयार पारे। डोको बाँस, निगालो, मालिङ्गो वा पर्याङको चोयाबाट बनाइन्छ। घाँस दाउरा गर्नदेखि पँधेराबाट पानी भरिएको गाग्री बोक्न र ससाना पशुपक्षी छोप्न डोकोको प्रयोग हुन्छ। अचेल सहर बजारमा पनि विभिन्न प्रयोजनमा डोको प्रयोग हुन थालेको छ। त्यही डोकोको महत्त्व र संरक्षणका लागि ताप्लेजुङमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ ताप्लेजुङले डोको बुन्ने प्रतियोगिता सञ्चालन गरेको हो। कुनै डोकोमा प्रतिस्पर्धा गर्छु भनेर मैले सोचेको थिइनँ, तर मलाई यो खुसी लागेको छ। सायद म जस्तो अरू अन्य उद्यमीहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि यसले समेटेको छ र हाम्रो जुन कलालाई सबैले देखेको छ, सबैले हेरेको छ होइन। अनि मूल्याङ्कन पनि सायद हुन्छ जस्तो लाग्छ। प्रतियोगितामा डोको बुनेर मात्र पुग्दैन थियो, निर्णायकले बनाएको मापदण्ड अनुसारको हुनुपर्ने थियो। डोकोको उचाइ 22 इन्च र पिँध चाहिँ 6 इन्चको हुनुपर्ने नियम थियो। नाप्नका लागि न त मिटर चाहियो न त कसैको सहारा नै, हातको बित्ता नै काफी बन्यो। यसले गाउँघरमा अझै पनि हातको सहारामा बित्ता नाप्ने चलन कायमै छ भन्ने झल्को दियो।
बुनौटोको जुन बुनौटो चाहिँ 1.5 इन्चमा राख्नुपर्ने र तल त्यसको काम्रो लाउने जुन पिच छ त्यो चाहिँ 6 इन्चको हुनुपर्ने र सुरुमा थाल्दाखेरि 6-4 को जुन चोया राखिन्छ 6 जोर र 4 जोरको त्यसमा 6 जोरपट्टि 7 इन्चको हुनुपर्ने र 4 पट्टिको 4 इन्चबाट सुरु गर्नुपर्ने चाहिँ नियम राखिएको छ। झट्ट सुन्दा डोको बुन्ने प्रतियोगिता अनौठो लाग्न सक्छ। हाम्रो त्यही अनौठोपन र अरुचिले डोको बनाउने सिप लोप हुँदै गएको छ। सिप हुनेको सङ्ख्या घट्दो छ तर डोकोको माग भने बढ्दो छ। त्यसैले सिप हस्तान्तरण र व्यावहारिक कार्यान्वयनको खाँचो प्रतियोगिता मार्फत औल्याइएको हो। हामीले चुप्पो लागेर बस्ने, मैले धेरै पढेको छु, मैले धेरै जानेको छु भनेर हुनेवाला छैन। व्यावहारिक रूपमा जसले त्यो आफ्नो काम आफै गर्दैन त्यो चाहिँ स्वावलम्बी हुँदैन, त्यो उद्यमशील हुँदैन। कुल 14 जना प्रतियोगी सहभागीले डोकोको महत्त्व दर्शाउन र सिप संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिइएको छ। पछिल्लो पुस्ताहरूले डोको बुन्न तके डोको समेत देख्न छाडेको सुन्न पाइन्छ। पुरानो पुस्ताबाट नयाँ पुस्तालाई सिप सिकाउने उद्देश्यले र यसको संरक्षणका लागि यो प्रतियोगिता नै आयोजना गरिएको छ। ग्यालेक्सी 4K का लागि देवराज गुरुङ, ताप्लेजुङ। नुवाकोटको ककनीमा बिजुलीको हाइटेन्सन लाइनको तारमा मान्छे झुन्डिएपछि नेपाल विद्युत प्राधिकरणलाई देशभरको विद्युत व्यवस्थापन गर्न हम्मे परेको छ। 63 मेगावाट हाराहारी बिजुली प्रसारण हुने तारमा मान्छे झुन्डिएपछि प्राधिकरणले माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना बिहान 10 बजेदेखि बन्द गरेको छ। यसबाट देशभरको विद्युत माग धान्न कठिन भएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिए। उनका अनुसार माग धान्न केही समय विभिन्न स्थानमा लोड सेडिङ गर्नु परेको छ। दिउँसो भारतबाट महँगो मूल्यमा विद्युत आयात समेत गर्नु परेको प्राधिकरणले जनाएको छ। यसरी आयात भएको बिजुलीले नपुग्दा केही ठाउँमा दिनभर लोड सेडिङ गर्नु परेको छ। बिहान 9 बजेतिर प्रसारण लाइनको टावरमा एक पुरुष चढ्दै गरेको स्थानीयले देखेपछि प्राधिकरणमाथि आयोजना बन्द गर्न दबाब परेको थियो। 10 बजेदेखि आयोजना बन्द गरिएको छ। प्रहरीले तारमा झुन्डिएका व्यक्तिलाई तल झर्न आग्रह गरे पनि उनी तारमै यताउति गरिरहेका छन्। अब बाँकी न्युज। खोटाङमा बृहत पम्पिङ खानेपानी आयोजनाको काममा ढिलासुस्ती गर्ने 2 ठेकेदार कम्पनीमाथि मोबिलाइजेसन पेस्की बापतको 3 करोड रुपियाँ फिर्ता लिएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय खोटाङले काममा चरम ढिलासुस्ती गर्ने रमन सगरमाथा घिमिरे जेबीबाट 2 करोड र लामा कन्स्ट्रक्सनबाट 1 करोड 1 लाख रुपियाँ फिर्ता लिएको छ। सुक्खाग्रस्त क्षेत्र घोषित हलेसी तुवाचुङ नगरपालिकामा दुधकोशीको पानी गाउँमा ल्याएर 2074 देखि बृहत पम्पिङ खानेपानी आयोजनाको काम अघि बढाइएको थियो। काठमाडौँ उपत्यका लगायत देशका मुख्य सहरी क्षेत्रमा मार्सी चामलको भात उपभोक्ताको रोजाइमा पर्छ। मार्सी चामल अत्यन्तै स्वादिलो, पौष्टिक तत्त्व धेरै भएको, संसारकै उच्च स्थानमा फल्ने भएकाले उच्च घरानाका भान्सा, तारे होटल र विदेशमा समेत यसको माग बढेको छ। जुम्ला मार्सी धान उत्पादनको प्रमुख थलो हो। माग बढ्दै गए पनि किसान भने मार्सी धान छाडेर अन्य विकासे धानतर्फ आकर्षित भएका छन्। धान लगाउने समयमा लाग्ने रोगको कारण लागतको तुलनामा उत्पादन न्यून हुन थालेपछि जुम्लामा मार्सी धान रोप्न छाडिएको छ। जुम्लामा यति बेला धान रोपाइँको चटारो छ। जेठ महिना सुरु भएदेखि नै जुम्ली किसानलाई धान रोप्न भ्याइ नभ्याइ भएको हो। विश्वमै प्रख्यात जुम्ली मार्सी उत्पादन गर्दै आएका यहाँका किसान अहिले भने विकासे धानतर्फ आकर्षित भएका छन्। जुम्ली मार्सीमा विभिन्न रोग लागेर कम उत्पादन हुन थालेपछि विकल्पमा किसानले उन्नत जातका विकासे धान रोप्न थालेका हुन्। मार्सी धान नलगाउनको कारण के भने यहाँ उत्पादन कम हुने, विभिन्न किसिमको रोग लाग्ने, जस्तो ब्लास्टर रोग लाग्छ अनि कुइने रोग लाग्छ। त्यो रोग लाग्ने भए हुनाले यहाँको अहिले किसानहरूले, जस्तो म जस्तै किसानहरूले मार्सी धान कम लगाउने गरेका छन्।
अनि विकासी धानमा अलि मान्छे किसानहरू किन प्रोत्साहित छन् भने अलि बढी फल्ने भए हुनाले अनि त्यो धान लगाउनतिर बढी प्रेरित भइरहेछन्। अघिल्ला वर्षको तुलनामा अहिले मार्सी धानको खेती आधाले घटेको छ। जुम्लामा 2800 हेक्टरमा धान खेती हुँदै आएकोमा आधा दशक अघि सबै खेतीयोग्य भूमिमा मार्सी धान लगाइन्थ्यो। तर अहिले मुस्किलले 1000 हेक्टर क्षेत्रफलमा मात्रै मार्सी धान लगाइन्छ। बाँकी 1800 हेक्टरमा विकासे धान खेती हुने गरेको छ। मार्सी धानमा डडुवा रोगका कारण धानको बोट र बाला लाग्ने तर फल नलाग्ने भएपछि किसानले विकल्प रोजेका हुन्। मार्सी चामलको माग अत्याधिक र मूल्य समेत उच्च भएको बेला उत्पादन घटेको छ। नेपालमा यो मार्सी धान प्रख्यात उहिलेबाट र अहिले त बजार भाउको हिसाबले पनि अत्याधिक प्रख्यात भएको छ। तर समस्याको रूपमा यो मार्सी धानमा विभिन्न खालका रोगहरू जस्तै ब्लास्ट रोगहरू लाग्ने भएको हुनाले किसानहरूले यो धान रोप्नका लागि रोप्ने समस्या चाहिँ अहिले देखिएको छ। किनभने यो खाने बेलामा उत्पादन जिरो हुने अथवा उत्पादन शून्य हुने एउटा अवस्थाका कारणले पनि मार्सी धान अहिले लोप हुँदै गइरहेको अवस्था छ। यता कृषि अनुसन्धान केन्द्र जुम्लाले मार्सी धानमा देखिएको डडुवा रोग नियन्त्रण र नयाँ बिउ आविष्कारमा लागिरहेको जनाएको छ। नयाँ बिउ परीक्षणका लागि यसै सालबाट किसानलाई वितरण गरिएको छ। डडुवा नलाग्ने भयो, रोग नलाग्ने भएपछि एकदमै बढिहाल्ने भयो र उत्पादन बढ्ने भएको हुनाले किसानहरूले चाहिँ फेरि पनि जुन जुम्ली मार्सी, काली मार्सीतिर काली मार्सी भन्ने गरिन्छ, काली मार्सीलाई चाहिँ जुन हटाउँदै नयाँ जातहरू हाइब्रिड पाए त चाहिँ हाइब्रिड लगाउनु हुन्थ्यो होला। हाइब्रिड जातहरू अथवा चाहिँ नयाँ उन्नत जातहरूले चाहिँ हटाउँदै लानुभएको थियो। सायद अबको 1-2 वर्षपछि यो जुन सुधारिएको काली मार्सी धानले यो जुम्लाका सबै खेतहरू चाहिँ यही सुधारिएको काली मार्सी धान लगाउनुहुन्छ। रातो रङको देखिने मार्सी चामल अत्यन्तै स्वादिलो, पौष्टिक तत्त्व धेरै भएकोले माग बढी छ। उच्च माग र राम्रो मूल्य पाउँदा पनि रोगका कारण बाध्य भएर किसानले विकासे धान लगाउनु परेको हो। अहिले हाम्रो जुम्लामा के छ भनेपछि हामी जुम्ला अब 1 गते 2 गते हुनु जस्तै हुनु धेरै मार्से धान रोप्दछौँ पहिला हामी। अहिले धेरै रोग लाग्ने हुनाले आगो बढ्ने हुनाले अनि मौसमले साथ नदिने हुनाले अहिले हामी आधा मार्से रोप्छौँ, आधा कृषि विकासी रोप्छौँ। अहिले मार्सी चामल प्रति किलो 250 रुपियाँमा घरबाटै बिक्री भइरहेको छ। त्यसैले पनि अर्गानिक मार्सी धानको जगेर्ना गर्न कृषिसँग सरोकार राख्ने निकायले बेलैमा ध्यान नदिए मार्सी धान लोप हुने खतरा छ। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट। अब बाँकी न्युज। धनगढीमा अटो रिक्सा चलाउने महिलाको संख्या दिन प्रतिदिन बढ्दो छ। बेरोजगारीको भयावह अवस्थाबीच हरेक दिन कामको लागि भारत पस्नेको लर्को लागिरहँदा कतिपय महिला भने गाउँ सहरमै अटो रिक्सा चलाएर आय आर्जन गरिरहेका छन्। उनीहरू बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजमा ऋण काटेरै भए पनि अटो रिक्सा चलाएर जीवन धानिरहेका छन्। मेरो नाम कल्पना ढुङ्गाना हो। मेरो घर चाहिँ फुलबारी तुलसीबारीमै बस्छु। मैले अटो चलाएको चाहिँ 8 वर्ष भयो। घरको काम पनि सबै भ्याउनुपर्छ। नानीहरूलाई स्कुल पठाएर उनीहरूको पनि काम सिद्ध्याएर आफू पनि निस्किनु पर्यो बाहिर। अनि फेरि दिउँसो ठ्याक्कै 3 बजे नास्ता खुवाउन आउनु पर्यो। अनि फेरि गयो, साँझ आयो, खाना पकायो, खुवायो, त्यस्तै छ। दुःख गर्नुहुन्छ तपाईँले, दुःख गरेको खेर फाल्दैनौ भन्छन् कि बच्चाहरू। तपाईँले हामीले कति दुःख गर्नु, म त रुन मन लाग्छ कि सम्झे पनि अझै पनि आफूलाई भक्कानु खुज्छ। एउटा आत्मनिर्भर भनौँ न, आफ्नो परिवारको गुजारा गर्ने बाटो चाहिँ बन्यो होइन गर्नु। अब हामी खाली छौँ नि, बस्नु हजुर कहाँ जानु नै भन्छौँ नि। अनि यसको पछाडि हेर्छौँ नि जेन्ट्स मान्छे उता गएर बस्छन्, उता मान्छे हुन्छन् उनीहरूको अटोमा, उहाँ बस्छन् तर हाम्रोमा बस्दैन, घिन्छन्, जहाँ छोडिदिन्छन्। त्यस्तो रहेछ खै किन म चाहिँ बुझ्न सकिनँ, घृणा गरेको होला जस्तो लाग्छ क्या मलाई। अहिले त धेरै परिवर्तन भइसक्यो। अब धेरै महिलाहरू चलाउन थालिसके ताकि धेरै अब महिला अधिकार भनेर पनि अब धेरै मान्यता दिन्छन् नि त महिलाहरूलाई। त्यही भएर खुसी भएर धेरै मान्छेहरू काम गर्न थाले महिलाहरू। 1000-1200 कहिले 1500 भइहाल्छ। अनि अब त्यसमा खर्च यताउति काटेर 1000 रुपियाँ चाहिँ बचाउँछु। 1000 रुपियाँ बचाउँछु। अब त्यसमा बत्तीको बिल तिर्नु पर्यो। बत्तीको बिल महिनाको 5000 आउँछ हेर्नु। अनि अब यो ब्याट्री हाल्ने पैसा छुट्याउनु पर्यो। अनि आफ्नो अब ढ्याडी छुट्याउनु पर्यो।
किन यो अटो चलाउन थाल्नुभयो त्यहाँबाट सुरु गरौँ। म अटो चलाउन पेटकै लागि हो सर होइन। अब घरको स्थिति कमजोर भएको कारणले गर्दाखेरि त्यतिखेर गाउँ गाउँ टोल टोलमा त्यो लघु वित्त कार्यक्रम आयो कि, अनि लघु वित्त कार्यक्रम आइसकेपछि अब समूह पनि मलाई नमिलाउने कसैले होइन। मसँग परिचय पत्र थिएन मुक्त कमैयाको होइन। हामीसँग जग्गाको पूर्जा छैन। हामी मुक्त कमैयाको जग्गा पैसा दिएर बसेको छौँ। हामी 5 पुस्तैसम्म 3 पुस्तैसम्म 5 पुस्तासम्म हाम्रो कसैको नाममा जमिन छैन। म अटो चलाउन चाहन्छु भनेर भने, अनि अटो त 3,80,000 को पाइन्छ नानी, त्यति पैसा कहाँबाट ल्याउँछौ भन्ने कुरा ल्याउनु भयो होइन। अनि मैले ठ्याक्कै त्यो अर्को समूहको बैठक आयो, बैठकबाट मैले पैसा निकालेर 1 लाख रुपियाँ जम्मा गरेँ। जम्मा गरिसकेपछि मलाई 2 महिना पछाडि अटो मिल्यो कि। पहिला युद्धमा पनि तपाईँ सहभागी हुनुभयो द्वन्द्वकालमा? म मर्छु देशकै लागि मर्छु, यस्तै नि मर्नु भन्दा त देशकै लागि मरिन्छ होइन। शहीदमा घोषणा हुन्छ, देशले दुनियाँले संसारले जान्छ भनेर त्यही उद्देश्यले गएको थिएँ। जनयुद्धमा पनि दौडियो है, घरको सङ्घर्ष पनि खेतीपाती पनि गरियो होइन। अटो चलाएर ऋणै तिर्दै ठिक्कै भयो। अटो जोगाएँ, धेरैजनाको अटो सोरुमले तान्यो होइन। सोरुमले तानेर उता ऋण पनि रह्यो, सोरुमले पनि गाडी लग्यो, बैङ्कले फेरि ऋण तिर्न लगायो। त्योबाट चाहिँ मैले मुक्त भएँ। धनगढीमा अटो रिक्सा सञ्चालनमा महिलाहरूको आकर्षण बढ्दै गइराखेको छ। धेरैजसो बेरोजगार महिलाहरूले रोजगारी पनि पाएका छन्। तर पनि धनगढी सहरको यो गन्जागोलभित्र मान्छेभन्दा बढ्ता देखिने अटोहरूका बीच अटो सञ्चालन गर्ने महिलाहरूलाई सशक्त बनाउँदै, उनीहरूलाई आत्मनिर्भर तुल्याउँदै अटो रिक्साहरूको व्यवस्थापन भने जरुरी छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल, ग्यालेक्सी फोके, धनगढी। इलामको हरकटेमा सवारी दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। झापाको बिर्तामोडबाट इलामतर्फ आउँदै गरेको स्कर्पियो इलामको हरकटेमा दुर्घटना भएको हो। दुर्घटनामा कर्णाली बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलको मृत्यु भएको छ। संस्थाका अन्य 5 पदाधिकारी घाइते भएका छन्। उनीहरूको झापामा उपचार भइरहेको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूबीच चर्काचर्की। पुरानै असफल कार्यक्रम समेटिएको प्रतिपक्षी दल एमालेको आरोप। रोग व्याधिबाट जोगाउनै मुस्किल भएपछि जुम्लाका किसानले लगाउनै छाडे मार्सी धान। उन्नत जातका विकासे धानमा आकर्षण। बिजुलीका तारमा मान्छे झुन्डिएपछि माथिल्लो त्रिशुली 3A आयोजना दिनभर बन्द। देशभरको विद्युत व्यवस्थापनमा समस्या, कतै भारतबाट महँगोमा आपूर्ति, कतै लोड सेडिङ। र धनगढीमा अटो रिक्सा चलाउने महिलाको सङ्ख्या बढ्दो। चरको ब्याजमा ऋण काटेरै भए पनि आत्मनिर्भर बन्ने प्रयास। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।